मेरो आफ्नै परे पनि यस्तै हो भनेदेखि म आफू खुसी. यो बाटो बढोस्, राम्रो होस्. बाली शाहलाई धन्यवाद छ. म त 87 वर्षको भएँ, मेरो धेरै आशीर्वाद छ. यहाँ आँखै अगाडि हेर्नुभयो, धेरै संरचनाहरू डङडङ्गी भत्किए होइन. सारा हेरिरहेछु. आज पनि म दिनभरि घरमा पनि टिभीबाट हेरिरहेको छु. नौरोलाई विशेष गरी उहाँको अब नौरो छोड्नु नै भएको छैन. उहाँको स्लोगनै त्यो होइन, हजुर, भालिन शाह जस्तो 10 मान्छे यहाँ पहिलादेखि भइदियो. अब यो नेपालको यो स्थिति हुनै पाउने थिएन. मलाई जेसुकै दिए पनि मलाई के काम लाग्छ, मेरो शक्ति छैन होइन. त्यस कारणले अब आउने चाहिँ अब युवाहरूको पनि पालो आएको छ. त्यस कारण मेरो नाम उदय बहादुर थापा. मेरो घर यहाँ पनि छ, नुवाकोटमा पनि छ. हजुर हजुर. मेरो त परेको छैन, मेरो भित्रपट्टि छ. मेरो आफ्नै परे पनि यस्तै हो भनेदेखि म आफू खुसी. यो बाटो बढोस्, राम्रो होस्, सबैजना बाटो हिँड्ने मान्छेलाई राम्रो होस्, सजिलोसँग हिँड्न पाउन् होइन. मलाई त राम्रो लागेको छ. नेपालको सिँगारै अर्को हुन्छ. फेरिन्छ. बालिन्द्र शाहलाई धन्यवाद छ. म त 87 वर्षको भएँ, मेरो धेरै आशीर्वाद छ. लागोस् उहाँलाई मेरो धन्यवाद लागोस्. जस्तो तपाईँले त नेपालको इतिहासै देख्नु भएको, हजुर हजुर हजुर, राजनीतिको इतिहासै देख्नु, राणाको पालादेखि. के भन्छन् भने अब चाहिँ बालिन शाह जस्तो नेताले नै, युवाले नै देश चलाउनुपर्छ, बुढा नेताहरूले चाहिँ अब बिदा लिनुपर्छ भन्छन्. अब यी बुढाहरूलाई सबैले बिदा गरेर अब उसमा के अरे अब भत्ता खाएर भर्नुपर्छ. अब उनीहरूको पालो, अब हाम्रो काम पालो केही छैन. मलाई जेसुकै दिए पनि मलाई के काम लाग्छ, मेरो शक्ति छैन होइन. त्यस कारणले अब आउने चाहिँ अब युवाहरूको पनि पालो आएको छ. अब यहाँ आँखै अगाडि हेर्नुभयो, धेरै संरचनाहरू डङडङ्गी भत्किए होइन. सारा हेरिरहेछु. आज पनि म दिनभरि घरमा पनि टिभीबाट हेरिरहेको छु. त्यहाँ भक्तपुरमा एउटा पेट्रोल पम्पै गयो, अघिदेखि गएको त्यो सबै मैले हेरिरहेको छु. यो घर भत्काइराख्नु चाहिँ कतिको ठिक हो जस्तो लाग्छ? घर अब यसो अब आफ्नो पहिलादेखिको पुर्खौली जग्गा रहेछ भनेदेखि त ठिक हो होइन. होइन भनेदेखि अब बाटो च्यापेर सार्वजनिक जग्गा च्यापेर बनाए हो भनेदेखि त त्यो त्यसो त गर्नु मिलेन नि होइन त, जस्तो लाग्छ है मलाई. कतिपय त यहाँनिर हुनेहरू होइन भत्के, ज जसको भत्किएको छ उहाँहरू चाहिँ साह्रै दुःखी हुनुभयो, बालनको विरोध पनि गरिरहनु भएको छ. के भन्नुहुन्छ? कसै चित्त नबुझ्ने त्यस्तै मूर्खहरूलाई त्यस्तो होला. त 100 त्यस्तो छ भनेदेखि 1000 खुसी छ. मलाई चाहिँ मेरो मनले चाहिँ त्यो देखाएको छु है. पनि यहीँको भोटर्स हुनुहुन्छ है? हजुर. मतदान यहीँबाट गर्नुभएको हो. नौरोलाई विशेष गरी उहाँको अब नौरो छोड्नु नै भएको छैन. उहाँको स्लोगनै त्यो होइन, हजुर, भ्रष्टाचारीलाई सिकाउने, बुढापाकालाई हजुर हजुर टेकाउने. तपाईँले चाहिँ उहाँलाई भोट हाल्नु भएको? मेरो छोराहरूले पनि हालेँ, बुहारीले पनि हालेँ, मैले पनि हालेँ. भोट अहिले चाहिँ अहिले आएर भोटको सही सदुपयोग भयो जस्तो लाग्छ कि? यो हुनसम्म मेरो मनले चिता जस्तै भयो. यी भ्रष्टाचारीहरूको मुखिन्छेल जस्तो चिताएको थियो त्यस्तै भयो. भनेपछि सोचे जत्तिकै भयो है? खुसी छु. यहाँनिर यस्तो विकास देखिराख्दाखेरि यो अलिकति ढिलो भयो जस्तो लाग्छ कि लाग्दैन? अब के गर्नु, अब त्यो ढिलो त चाँडै नै हुनु पर्थ्यो. अब भएर त्यो त्यो यस्ता सक्षम मान्छे निस्किएनन् होइन त. भर्खर जन्म लिए बालिन शाह जस्तो 10 मान्छे यहाँ पहिलादेखि भइदियो. अब यो नेपालको यो स्थिति हुनै पाउने थिएन. अब सुध्रन्छ. जस्तो यति धेरै उहाँले काम गरिराख्नु भएको छ होइन, कतिपयले चाहिँ अब बालन शाहलाई चाहिँ असुरक्षा हुनसक्छ, धेरैको निशानामा पर्न सक्छन् भन्छन् होइन. बाले त धेरै कुराहरू देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ. बाको विचारमा के लाग्छ? रिस उठिया मान्छेले त भनिहाल्छन्, तपाईँ र मेरो झगडा पऱ्यो भने म जे पनि भन्छु होइन त. तर सही कुरा त त्यो त्यो कुरो होइन. तिनीहरूको सराब लाग्दैन, तिनीहरूको केही उपाय चल्दैन. सत्यको जित हुन्छ आखिरीमा. जस्तो सुकै जे गरे पनि सत्यको जित हुन्छ. यति लामो समय व्यतीत गरिसक्नु भएको छ, 87 पुगिसक्नु भएको छ होइन.
बालेन जस्तो व्यक्ति हो भन्दा अगाडि देख्नु भएको थियो कुनै नेता थिएन? त्यसरी थाहै छैन, थाहै छैन, अहिलेसम्म देखेको थिएन। अब धेरै पार्टीहरूले देश चलाइसके, स्थानमा बसेर कतिपयले चाहिँ अब भावीमा चाहिँ भावी अब आउने दिनहरूमा चाहिँ बालेन शाहलाई नै मन्त्री बनाउनु पर्छ पर्छ बा। मेरो 100 समर्थन छ, मेरो आशिक छ, धेरै आशिक छ, कोटि कोटि आशिक छ, मेरो आशिक लागोस्। हस् हस् हस्। घरै आदि पुरै जाने रहेछ। अङ्कल हुन्छ हुन्छ, नकराउनु, अब छोडिदिनु, अब आइसक्यो डोज, अब करार के हुन्न, अब रेस्ट गर्नुहोस् घरतिर गएर। हाम्रो सम्पत्तिमा मैले यो डकुमेन्ट हेर भन्दा पनि हेरेन, यो मैले कर तिरेको छु, बनाएको छु, व्यक्तिको कुरा सम्झिँदैछ। व्यक्तिगत जग्गा रहेछ, पानी
मैले यो वर्षौँदेखि नक्सा यसरी पोरीपोरी यो जग्गा ओडाबाट स्वीकृति लिएर यो घर निर्माण गरेको आज 81 मलाई मापदण्ड यति छ यति लागेको छ केही पनि नभएन भने मेरो घर आएर मैले पाँचजना सातजना त बाटोलाई जान दिएको छु दिँदा दिँदै पनि